अबको चुनावमा केपी ओली जित्छ अरे नि त कोटेर औले भन्छ ओलीले नै भनेया थियो ए जितेको जिते पछारीबाट होला होला कमरेस अनुजानमा न उले पोर्चनल जित्न लाछ बाजे ओली भनेको प्रधानमन्त्री हो नि यार प्रधानमन्त्री कुनै प्रधानमन्त्री भए पनि हाम्रो थाकमा आन्छन् गेममा भनेर हामीले अनुरोध गर्दैछ म भयो ए बाजे नाकबाट सिङ्गान झर्दै छ टेरियेमा चुक्ने त नाकबाट स्यान चुट्छ उ सकले चुन्छ भुलि भए तपाईको नि स्यान होला यार बाजे विस्तार बोल्नु न तपाई मान्छे कस्तो टर्रो के आजदेखि म तपाईलाई नराम्रो मान्छे लाग्न थाल्यो के त्यही भएर म तपाईलाई मन पर्न छोडे तपाई मान्छे अलि टर्रो रहेछ हैन मलाई नराम्रो लाग्न थाल्यो सुन्नुस् न मेरो कुरो नराम्रो लाग्यो होला नराम्रो लाग्यो होला हजुरले कुरो गर्न मिल्ने भगवान बेला तपाईले के भनेर भगवान भयो भन्नुस् त हैन जाम अब खै रुको ढुको बोकनि रुको ढुको अब आठ बारे यस्तो गरेर काम गरेर पनि खामला भनेर जाम भन्दा गरी मान्यो गरेर अनि मानेपछि अब जानु परिहाल्यो कहाँबाट भगवान भयो खैराबाट हुन्छ नि भयो हजुर
उहाँको पनि पहिला बिहा भएको थियो कि नै हैन बिहा छर्दा अनि उसको त दुईबै छोरी दुईबै छोरो छ गर्तो ओहो त बिहा सहित उठाइदिनु भयो अ त्यतिकै अब दुईटाको मनमा अब त हितचित्त मिलेर अनि त्यही कारणले हामी तिनी कुरो गर्न मिलेन हामीलाई जाम ठोकिदिने हो भनेर हामीले तेस्रो अनुरोध गरे जाम बुझ्नु भयो तपाईँले यसलाई चिन्नुहुन्छ चिन्छु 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 यो हत्तेरीमा ठोक्ने मैले फेरि भुले सबैले नमस्ते त्यसरी अनुरोध गरेछु तपाईँले कोसँग दोरी गर्नु भएको थियो काठमाडौँ गएर खुइलीसँग त सुरु लेखेको राधिका हजुरले पनि नमस्कार यो गाउँको सबैलाई नमस्ते हजुर भाग्यमानी हुनुहोला यसमा अब मिल्ला नभन्ने भेलु बुढा भन्ने है न म गए मैले पनि भुसा दिउँला मैले अनुरोध गरेर मैले स्वाङ देख्दाखेरि पनि लान भने जस्तो पनि अझै पनि मन लोभिन्छ मैले खुइली भन्नेलाई एकदम मन परेछ एकदम स्वाक देखेछु मैले उहाँसित एउटा दुइटा कुरो गरौँला भनेर मेरो अनुरोध होइन के कुरा होइन अब त्यतिकै मनको कुरो गरौँला भनेर मैले त्यसरी कुरो गरेछु होइन बिहाको कुरो त बिल्कुल नगर्नुहोस् बिहाको कुरो त मैले पाँचवटा छवटा मैले ल्याएँ त्यहाँ पाँचवटा छवटा ल्याएँ यसरी गरेर हामीलाई खुब मन पर्यो मन परेपछि यसो गरे पनि के फरक मैले हिजो प्रचण्ड सरसित पनि फोन गरेँ के भन्नुभयो प्रचण्ड सरले के भन्नुभयो भने चाहिँ घुम्न पाइन्न भनेर को तेरो बाउले भन्छ घुम्न पाइन्न भनेर टमाटर मान्छे होस् हामी मान्छे हामी मान्छे होइनौँ भनेर मैले त्यसरी हाम्रो त्यसरी मैले लगभग अनुरोध गरेर म हिँड्दैन पक्नुहोस् बिल्कुल कुरो गर बिल्कुल कुरो पार्नुहोस् खुइलीलाई चाहिँ कस्तो देख्नु भयो त मलाई त राम्ररी देख्नु भएछ ल खुइलीलाई कहाँ उसले त एउटा टाबल मात्रै लाएर आएको तपाईँ त्यही पनि माथि नाङ्गै तल टाबल मात्रै लिएर आएको होइन म फेरि हिँडेको हिँडे बसमा हिँडेको हिँडे बजार कुन पार्टीबाट उठ्नुहुन्छ म त माओवादीको मान्छे टिकट पाउनुहुन्छ दिन्छन् गजापले गजापले मारो छोरी दिन्न गजाप दिन्छ एमाले पनि दिनुपर्छ माओवादीले पनि दिन्छ एमाले पनि दिनुपर्छ अध्यक्ष उठ्नलाई धरोती तङ्गाउनु पर्छ होइन धरोती